यतिखेर म यहाँहरूको माझ एउटा युट्युब भिडियो लिएर उपस्थित भएको छु। म देवज्ञामी र आजको यस बसाइमा यहाँहरूलाई मैले चाहिँ हामीहरूले जति पनि जब गरेर बसिरहेका छौँ अथवा एक्टिभ इन्कममा हामीहरू आश्रित छौँ, त्यस सम्बन्धमा कतिको सुरक्षित छ र हामीले काम गरिरहेका कुराहरूले के कति किसिमको हैन आम्दानीहरू हामी गरिरहेका छौँ, कस्तो किसिमको आम्दानी गरिरहेका छौँ र के हामीले गरेका ती क्रियाकलापहरूले हाम्रो सपनाहरू पुरा हुँदैछ या हुँदै छैन भन्ने कुराहरूको बारेमा अलिकति विस्तृत जानकारी गर्ने जमर्को साथमा यो भिडियो बनाउँदैछु। गुड मर्निङ डिरेक्सन। ल यहाँहरूलाई बाँकी कुरा चाहिँ भिडियोबाट यहाँहरू माझ उपस्थित हुनेछु है त। जस्तो हामीहरू सबैजना ले काम गरिरहेका हुन्छौँ हैन, कुनै न कुनै किसिमको काम गरिरहेका हुन्छौँ। आफ्नो बलबुताले भ्याएसम्मको, आफ्नै आइडियाले भ्याएसम्मको, आफ्नो क्षमताले भ्याएको किसिमले एक एक किसिमको काम गरिरहेका हुन्छौँ हैन। र त्यो काम गरेर हामीहरूलाई एउटा आम्दानी आउँछ। त्यो आम्दानीले हामीहरूको भनौँ न आफ्ना किसिमका समस्याहरू टार्ने, गर्जो टार्ने भन्नुहोस् अथवा आफ्नो चाहेका कुराहरूलाई पुरा गर्नको लागि हामीले त्यो पैसालाई खर्च गर्छौँ भनेपछि यी यस्ता किसिमका क्रियाकलापबाट प्राप्त गरेको आम्दानीले हामीहरूले देखेको सपनाहरू के कति पुरा हुन्छ भन्ने कुरा हामी आफैलाई स्वयंलाई थाहा हुने कुरा हो। तसर्थ यतिखेर म चाहिँ यो भिडियोमा चाहिँ के चाहिँ दर्शाउन गइरहेको छु भने सायद धेरै मानिसहरूको सपना चाहिँ पुरा भएको हुनसक्छ। आफूले गरेको कामबाट आएको पैसाले सपना पुरा नभएको हुनसक्छ। तसर्थ म यहाँहरूमा चाहिँ आज चाहिँ कुन किसिमको कामहरू गर्दाखेरि हामीहरूलाई चाहिँ राम्रो आम्दानी हुनसक्छ र त्यो आम्दानी राम्रो भएपछि सपना सायद पुरा हुन सक्छ नि त हैन। ल भन्नुहोस्, जस्तो हामीहरूको संसारमा पैसा कमाउनुको लागि गरिने क्रियाकलाप भनेको लगभग दुई किसिमको नै हुन्छ। जस्तो एउटा भनेको त एउटा जब गर्ने हो, जब भन्छौँ हामी त्यसलाई है। एउटा हामीले काम गर्छौँ, काम गरेरै पैसा कमाउने हो। काम गर्नको लागि एउटा जब हुन्छ, अर्को भनेको एउटा बिजनेस हुन्छ है त। हामीले चाहिँ अब पैसा कमाउनको लागि या त हामीले जबको बाटोसम्म आउनुपर्ने हुन्छ या त बिजनेस गर्नुपर्ने हुन्छ। र तर यो संसारमा चाहिँ के छ भने धेरै जसो मानिसहरूले चाहिँ यो जबको बाटो रोजिएको हुन्छन् हैन। र जबबाट जति आम्दानी हुन्छ, जबबाट आउने जस्तो स्यालेरी हुन्छ, यो स्यालेरीले चाहिँ जति पैसा आउँछ त्योबाट चाहिँ आफ्ना सपनाहरूलाई हैन सुल्झाउने, पुरा गर्ने कोसिस गरिरहेका हुन्छन् भनेपछि यो हामीहरूलाई थाहा छ जबबाट आउने पैसा भनेको त्यति धेरै हुँदैन, एकदमै लिमिटेड हुन्छ हैन। कसैको एकदम हाई प्रोफाइलवाला जब जस्तो डक्टर, इन्जिनियर, पाइलटहरू छ भने सायद अलिकति बढी इन्कम हुने हुनाले उनीहरूको हैन धेरै पैसा आउँछ र धेरै पैसा आएपछि उनीहरूको सपना सायद पुरा हुनसक्छ। तर साना साना क्याटेगोरीको मान्छेहरू जस्तो दुबईकै कुरा गर्ने 1000 दिराम हैन, 1500 दिराम, 2000 दिराम पैसा कमाउनेहरू पनि हुनुहुन्छ। र यो लेभलको इन्कमले चाहिँ सायद हामीले जुन अपेक्षा गरेका छौँ त्यो लेभलको सपनाहरू चाहिँ पुरा हुँदैन। भनेपछि के हुने भयो त, जबले चाहिँ हामीलाई एउटा सपना पुरा गर्न सक्ने सम्मको इन्कम चाहिँ हामीलाई यो दिँदैन। यो यथार्थ हो, हामीलाई थाहा छ। भनेपछि के हुने भयो त भन्दाखेरि हाम्रो सपना चाहिँ अधुरो हुने भयो। यही अधुरो सपनाहरूलाई पुरा गर्नको लागि कोही मान्छेहरू चाहिँ यो जब गरेर चाहिँ मेरो सपना पुरा भएन, त्यस कारणले मैले चाहिँ पैसा धेरै कमाउनु पर्छ भन्ने सोच हुन्छ र अनि बिजनेस गर्ने जमर्को गर्छन्। कोही मानिसहरू चाहिँ त्यो हिम्मतका साथमा हैन बिजनेस गर्नै पर्छ, जबले चाहिँ मेरो गुजारा चलाउने, मेरो सपना पुरा भएन, म त सपना पुरा गर्न चाहन्छु भन्ने मान्छेहरू चाहिँ बिजनेस गरेर धेरै कमाउनुको लागि अगाडि सर्छन्। तर बिजनेस पनि हाम्रो लागि साँच्चै भन्ने हो भने त्यति सजिलो चाहिँ छैन। बिजनेस भनेको सबैभन्दा पहिला त हामीलाई यो के भन्छ इन्भेस्टमेन्ट, लगानीको कुरा आउँछ सबैभन्दा पहिला। त्यसपछि नलेज चाहियो, त्यसपछि धेरै कुराहरू छ र यो रिस्की हो है। यो रिस्क लिन सक्ने क्षमता जोसँग हुन्छ त्यो मान्छेले बिजनेस सुरु गर्छ। र बिजनेस गरिसकेपछि सबै बिजनेस सफलै हुन्छ भन्ने पनि हुँदैन। तसर्थ र यो बिजनेस गर्नलाई चाहने कोही अब जब गर्दा गर्दै बिजनेस गर्न चाहने पनि हुन्छ, तर पैसाको अभावमा बिजनेस गर्न नसक्ने अवस्था नि हुन्छ नि त। पैसा हुनेले त मानौ बिजनेस गर्ला र पैसा कमाउला, बिजनेस चल्यो। तर
जो मान्छेसँग पैसा छैन त्यसले त बिजनेस गर्न पाएन, जबबाट आएको पैसाले नि सपना पुरा नहुने, बिजनेस गरेर पैसा कमाऊ भन्यो, पैसा लगानी गर्ने छैन भनेपछि के भयो त भने ती मानिसहरूको पनि सपना अधुरो हुने भयो। हो यस्तै किसिमका जो मान्छे हैन जबबाट असन्तुष्ट छ र बिजनेस गर्ने चाहना छ तर बिजनेस गर्नको लागि पैसा लगानी गर्ने पैसा छैन भने यस्ता व्यक्तिहरूको लागि चाहिँ अहिलेको यो मोडर्न जमानामा 21औं शताब्दीको एउटा अत्यन्त राम्रो हैन एउटा बिजनेस मोडेल छ जसलाई हामी डाइरेक्ट सेलिङ मल्टी लेभल मार्केटिङ भनेर चिन्दछौँ। यो चाहिँ यो डाइरेक्ट सेलिङ मल्टी लेभल मार्केटिङ भनेको एउटा अत्यन्त राम्रो बिजनेस मोडेल हो 21औं शताब्दीको। यो नयाँ डिस्ट्रिब्युसन टेक्नोलोजी पनि भनेर चिनिन्छ, जसमा चाहिँ तपाईँ हामीहरूलाई न लगानीको जरुरत पर्छ न एजुकेसनको जरुरत पर्छ। जस्ट तपाईँ हामीलाई चाहिँ म चाहिँ बिजनेस गर्न चाहन्छु, मेहनत गर्न सक्छु भन्ने एउटा आफूमा हैन विश्वास छ र गर्छु भन्ने कमिटमेन्ट छ भने यो डाइरेक्ट सेलिङ मल्टी लेभल मार्केटिङ तपाईँ हामीहरूको लागि जोसँग एजुकेसन छैन, जोसँग पैसा छैन, जोसँग चाहिने हैन अनुभव छैन भनौँ न सबै किसिमको कुराहरूबाट ठगिएको मान्छे तर एउटा मेहनतको भरमा म अगाडि बढ्न चाहन्छु भन्नेको लागि चाहिँ डाइरेक्ट सेलिङ मल्टी लेभल मार्केटिङ सबैको लागि सुइटेबल हुनसक्छ। आउनुहोस् तपाईँहरू पनि यदि जब गर्दै हुनुहुन्छ, जबबाट असन्तुष्ट हुनुहुन्छ र बिजनेस गर्ने मन छ तर पैसा छैन भने डाइरेक्ट सेलिङ मल्टी लेभल मार्केटिङमा जोडिनु भयो भने तपाईँहरूको सपना पुरा हुन सक्छ।